नमस्कार आणि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले अपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले अपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौं र देखाउँछौं तपाईहरुलाई। आज पनि हामीले एउटा घटनालाई नजिकबाट निहालेका छौं, अर्थात मसिनोसँग चिरफार गर्ने कोसिस गरेका छौं। आजको कार्यक्रममा हामीले समेटेका छौं चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा भएको सुजिता भण्डारी काण्ड, अर्थात उनको हत्या हो या आत्महत्या। घरबाट उनी असार 11 गते निस्किन साथीको घरमा जान भनेर, तर पुगिनन् साथीको घरमा। कहाँ गइन् त सुजिता? हेर्नुहोस् यो रिपोर्ट। चितवनको राप्ती नगरपालिका 3 निवासी 23 वर्षीय सुजिता भण्डारी असार 11 गते हराइन्। बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेकी सुजिता सोही दिनदेखि बेपत्ता भएकी थिइन्। सुजिताले सोही दिन 12 बजे दिदीलाई फोन गरेर आफू अपहरणमा परेको बताइन्। सुजिताकी दिदीको होसले ठाउँ छोड्यो। परिवारमा खैला बैला मचियो। लगत्तै अन्य सदस्यले उनको मोबाइलमा फोन गर्ने प्रयास गरे। पटक पटकको प्रयास असफल भएपछि निराश हुँदै परिवार पर्खर हेर अवस्थामा पुगे। गाउँघरमा सुजिता अपहरणमा परेको खबर एक कान दुई कान हुँदै सर्वत्र फैलियो। सामान्य परिवारमा जन्मे हुर्केकी सुजिता अपहरणमा परेको खबरले सबैलाई अचम्मित बनायो। परिवार सुजिताको सकुशल उद्धारका लागि प्रहरीको गुहारमा पुग्यो। परिवारको उजुरीका आधारमा अनुसन्धानमा जुटेका प्रहरीले सुजिताले बताएको ठाउँ र मोबाइलबाट फोन गर्दा देखिएको लोकेसन ट्र्याक गर्यो। तर फोनमा बताइएको लोकेसन र मोबाइलको लोकेसनमा फरक देखियो। प्रहरीले सुजिताले चलाउने फेसबुकदेखि मोबाइलको टेक्निकल पक्ष हेर्यो। अधिकांश अपहरणको घटना फिरौतीकै लागि हुने गरेको प्रहरीको नजिरलाई टेक्दै प्रहरी फिरौती कल कुरेर बस्यो। सोही अनुसार परिवारलाई पनि विश्वस्त बनायो। 9 दिनसम्म फिरौती वा धम्की कुरेर बसेको प्रहरीको कुराई व्यर्थ भयो। हराएको 9 दिनपछि सुजिता मृत अवस्थामा फेला परिन्। गत आइतबार साँझ स्थानीय ब्रह्मस्थानी सामुदायिक वनमा उनको शव फेला परेको हो। शव नजिकै बोतलमा सेतो पदार्थ भेटिएको थियो। अनुसन्धानमा अलिकति डिटेलमा जान हामीलाई अप्ठ्यारो पर्छ भनेर अनि हामीले हिजो रातभरि यहाँले देख्नुहुन्छ यो पुरै जङ्गललाई हामीले पढन गऱ्यौँ र आज बिहान हामी हाम्रो सोको एक्सपर्ट हामीसँग यो चाहिँ पोस्टमार्टम गर्ने डाक्टर साहब पनि हाम्रो साथै हामीले लिएर आएको छौँ। हामीसँग प्रहरीको यो सुँग्ने शक्ति भएको कुकुर पनि हामीले घटनास्थलमा ल्यायौँ र घटनास्थलको सम्पूर्ण चाहिँ हेर्दाखेरि घटनास्थलको निरीक्षण गर्दा घटनास्थलमा केही जस्तो चाहिँ यो अलिकति पैसा 320 रुपियाँ पैसा, त्यस्तै चाहिँ एउटा यो चाहिँ झोला भेटिएको छ। त्यो झोला चाहिँ हामीले अहिले सोद्धाखेरि हाम्रो मृतकको दिदी हुनुहुन्छ, उहाँले चाहिँ मैले त्यो पसलबाट सामान लिएर आएको हो भनेर उहाँले भन्नुभएको छ। यो झोला चाहिँ यो काटिएको अवस्थामा छ र त्यहाँनिर हामीले चाहिँ एउटा यो बोतल पनि भेटिएको छ र यो बोतलमा चाहिँ यो सेतो पदार्थ देखिन्छ र यो सेतो पदार्थ के हो भनेर हामीले मृतकको बुवालाई शनाखत गराउँदाखेरि चाहिँ उहाँले यो पतेरामा हाल्ने विषादी चाहिँ हो वा हुनसक्छ भन्ने खालको हामीले प्रारम्भिक इन्फर्मेसन दिनुभएको छ र आज यो अनुसन्धानको एक चरण हामीले पार गर्यौँ। सुजिताको हत्या वा आत्महत्या के हो खुलेको छैन। फिरौतीको कल नआएकोले अपहरण हुने कुनै पनि एंगल प्रहरीले फेला पारेन। समयमै हराएको भन्दै उजुरी दिए पनि खोजी नगरेको भन्दै परिवार तथा स्थानीय प्रहरीमाथि आक्रोशित छन्। आक्रोशित स्थानीयहरू प्रहरीको बेवास्ताका कारण सुजिताको हत्या भएको भन्दै केही दिन पूर्व पश्चिम राजमार्ग नै ठप्प पारेर आन्दोलनमा उत्रिए।
तर पत्रकार सम्मेलन नै गरेर प्रहरीले घटनामा सूक्ष्म अनुसन्धान भइरहेको भन्दै परिवार र आफन्तलाई थामथुम पार्ने प्रयास गरेको छ। प्रहरीका अनुसार अहिले सुजिताको पोस्टमार्टम गर्ने काम सकिएको छ, जहाँ उनको हत्या नभई आत्महत्या गरेको देखिएको प्रहरीले बताउँछ। साथीको घरमा गएकी सुजिता बीच बाटोमै हराइन्, अपहरणमा परेको खबर गरिन्। तर परिवारले उनको जिउँदो साससहितको शरीर होइन, भेट्नु पर्यो लास। त्यसपछि के भयो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ चितवनकी सुजाता भण्डारीको हत्या हो या आत्महत्या प्रसङ्गमा। जब उनको लास भेटियो सिङ्गो राप्ती नगरपालिकामा सन्नाटा छायो। जनप्रतिनिधिहरू, मेयर, उपमेयर पनि निकै नजिकबाट यो घटनाको अनुसन्धानमा सक्रिय देखिए। के हुँदैछ राप्तीमा? सुजिताको मृत्यु भएको खबरले अहिले सारा चितवन स्तब्ध छ। परिवारमा सन्नाटा छाएको छ। उनले स्पर्श गरेका ती काठका भर्याङ सुनसान देखिन्छन्। टिनले छाएको जस्ताको घरमा सिमसिम पानी परेको आवाज तप तप बजिरहेको छ। सुजिताको आमा तल्लो कोठामा मुर्छा परेर रोइरहेकी छिन्। सुजितासँगै सुत्ने साइली दिदी कविता पनि कोठामा सुजिताको बिछ्यौनाको सिरानीलाई समाती रुँदै छिन्। सुजिताका पुराना फोटाहरू पनि कविताको बिस्तारा नजिकै छरपष्ट देखिन्छन्। सुजिताले लगाउने जुत्ताहरू पनि त्यही भर्याङ नजिकै अलपत्र छन्। सुजिताको घरमा आउने सबैको आँखामा आँसु थामिएको छैन। उनको अपहरणको कुरा थाहा पाएदेखि त्यो घरको चुलोमा आगो बलेको छैन। सुजिताको वृद्ध बाबु आँगनको डिलमा आँसु पुस्दै बस्दछन्। सुजिताकी आमा घरभित्र अचेत अवस्थामा हुन्छन्। छोरी हराएको दिनदेखि एकछिन पनि आँखा उभाएका छैनन्। शरीरमा शक्ति नभएर उनी ठाडो उभिन सकेकी छैनन्। केही दिन अघि यता सुजिताको घरको आँगनमा छिमेकीहरूका साथै महिला अधिकार कर्मीहरूको लस्कर देखिन्थ्यो। सुजिताको परिवार मिडियासँग कुरा गर्न चाहँदैनन्। केही सञ्चारकर्मीहरूको आग्रहमा सामान्य कुराकानी गरेकी सुजिताकी आमाले दिएको जानकारी अनुसार सुजिता घरबाट बाहिर गएको दिन घरका सबैजना रोपाइँमा व्यस्त थिए। सुजिताकी आमा पनि बिहानै सबेरैदेखि खेतमा नै व्यस्त थिइन्। सुजिताले राप्ती नगरपालिकामा रहेको बुद्ध शान्ति माध्यमिक विद्यालयमा 12 कक्षासम्म अध्ययन गरेकी छन्। त्यसपछि सुजिताले सोही क्याम्पसमा स्नातक चौथो वर्षको परीक्षा दिएर बसेकी थिइन्। घटना हुने दिन सुजिता र कविता माथिल्लो तलामा सुतेका थिए। आमा बुबा भने तल कोठामा नै सुते। बिहानको रोपाइँ भएकाले बाबुआमा चाँडै उठेर खेततिर लागे। बिहानीको समयमा रोपाइँ गर्ने तय भएपछि भण्डारी परिवार तयारीमा थियो। सुजिता भने त्यो दिन सबेरै जितपुर स्थित साथीले तरकारी लिन बोलाएको भनेर घरबाट निस्किन्। सुजिताको घर पूर्व पश्चिम राजमार्गको गडेउलीबाट करिब 300 मिटर दक्षिणतर्फ पर्छ। सुजिताले अघिल्लो दिन दिदी कवितालाई भोलि साथीको घर जितपुरमा तरकारी लिन जान्छु भनेकी थिइन्।
कविताका अनुसार सुजिता बिहानै उठेर गइन्। जितपुर सुजिताको घरभन्दा दक्षिणतर्फ पर्छ। कविता भन्छन्, म ओछ्यानबाट उठ्दा बहिनी थिइनन्। अघिल्लो दिन नै मलाई साथीको घरमा तरकारी लिन जान्छु भनेपछि मैले पनि साथीको घर नै गएको भनी ठाने। बिहानीको समय भएकाले खेतमा रोपाइँ चलिरहेको थियो। कविता पनि रोपाइँमा गइन्। जब रोपाइँ सकेर उनीहरू घर फर्किए, कविताको मोबाइलमा सुजिताको फोन कल आएको रहेछ। फोन फर्काइन् कविताले। 1-2 फोनको घन्टी जाँदै थियो। सुजिताले आत्तिएको अवस्थामा, दिदी मलाई अपहरण गरेको छ, को आइमाईहरू पनि छन्, मेरो रेप, मलाई बचाऊ। सिमरा चोकमा गाडीले सौरा जाने बाटो सोध्यो। मैले यताबाट जाने भने। मलाई आँखामा के हालिदियो, मलाई बचाऊ, केले पिटिरहेको छ। उनले बहिनीले भनेका कुरा सुनाइन्। यति मात्रै भन्दै सुजिताको फोन काटिएको कविता बताउँछिन्। कविताले उक्त कुरा थाहा पाउने बित्तिकै आमा बाबु भाइलाई खबर गरिन्। सुजिता अपहरणको खबर पाएदेखि अचेत आमा अझै चेतमा आउन सकेकी छैनन्। झन् छोरीको मृत्यु भएको खबर सुनेर उनको विक्षिप्तता हेरि नसक्नु छ। उनी घरिघरि मलाई बचाऊ भन्दा पनि छोरीलाई बचाउन सकिएन भन्दै रुँदै छिन्। त्यतिखेर म गाउँघरमा सबैतिर जाँदाखेरि त्यतिखेर खोजी तलास भयो, नानी भेटेन। नानी हिँडेको होइन, उसको खुसीले हिँड्न पनि त सक्थ्यो नि। अहिले अपहरण भएको होइन, अपहरण भएको व्यक्तिले कसरी फोन गर्छ भन्ने कुरापट्टि भयो सर। साँच्चै नै मार्नै लगेको रहेछ, हामीलाई के थाहा र। उसले फोन त गरेकी थिए मलाई बचा भनेर, तर बचाउन सकिएन छोरीलाई। जसरी हुन्छ तपाईँले अपराधी चाँडो पत्ता लगाइदिनुहोस्। परिवारको एउटै माग छ, सुजिता मृत्युको सत्य तथ्य छानबिन होस् र दोषीलाई कडा भन्दा कडा कारबाही होस्। प्रहरी अनुसन्धानमा परिवार सन्तुष्ट छैनन्। प्रहरी प्रशासनको उदासीनताले सुजिता मृत्युवरणमा पुगेको आशंका गर्ने परिवार दोषी छुट्ला कि भन्ने पिरमा छ। सुजिता भण्डारीको हत्या हो या आत्महत्या, उनको अपहरणको खबरले पनि केही संकेत गरेको छ। केही सूचनाहरू प्राप्त भएका छन्, तर प्रहरी अनुसन्धानमा चुकेको देखिन्छ। कहाँ चुक्यो प्रहरी, देखाउने छौं यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौं चितवनको सुजिता भण्डारी हत्या हो या आत्महत्या भन्ने प्रसङ्ग। जब उनीले घरमा अपहरणको खबर गरिन्, त्यसले केही अपराधका संकेतहरू गरेकै थियो। त्यो भन्दा बाहेक उनको सब भेटिएको ठाउँमा केही दोषी प्रमाणहरू भेटिएका छन्, तर प्रहरी किन सक्रिय छैन, अर्थात् अनुसन्धानमा प्रहरी किन चुक्दैछ? हेर्नुहोस् यो रिपोर्ट। पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। असार 11 गतेदेखि हराइरहेकी उनको नजिकैको सामुदायिक वनमा असार 20 गते शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले शंकास्पदसँग सोधपुछको काम भइरहेको बताएको छ। भण्डारीको मृत्यु प्रकरणमा शव परीक्षण सकिएको र भिसेरा परीक्षणका लागि खुमलटार पठाइएको प्रहरीको भनाइ छ। अब हामी पोस्टमार्टमको प्रोसेसमा जान्छौँ र हामी चाँडै नै यो चाहिँ नि तथ्य चाहिँ यहाँहरूलाई हामी सार्वजनिक गर्छौँ। र अहिलेको यहाँहरू यति जम्मा हुनुभएको छ, यहाँहरूले क्राइम सिनमा प्रवेश गर्न पाउनु भएको छैन। यहाँहरूलाई चाहिँ भित्र के भयो होला भन्ने कुरा यहाँहरूलाई क्युरियोसिटी छ। त्यसैले हामी यहाँ छौँ। यहाँ जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि राप्ती नगरपालिकाको आदरणीय मेयर साहब, आदरणीय उपमेयर साहब, त्यस्तै वडाध्यक्षज्यूहरू हामीसँग
सिआइबीको एक्सपर्ट टिम हामी सबै यहाँ छौँ र हामीले घटनास्थलको अनुगमन निरीक्षणको काम आज सकेका छौँ र अब पोस्टमार्टम लगायतका अन्य कुराहरू हामी गर्दै जान्छौँ र एउटा अनुसन्धानको निष्कर्षमा पुग्छौँ। भण्डारीको पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कार नभएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्टमा शरीरमा कुनै किसिमको चोटपटक नदेखिएको तर दायाँ हातमा ब्लेडले थोरै काटिएको तर बलात्कार नभएको केन्द्रीय अनुसन्धान ब्युरोका डिआइजी धीरज प्रताप सिंहले बताउनुभयो। सुजिताको शवको पोस्टमार्टम त्रिवी शिक्षण अस्पतालमा गरिएको हो। पोस्टमार्टममा सुजिताको हाइमेन नच्यातिएको भेटिएको डिआइजी सिंहले बताउनुभयो। उहाँले भन्नुभयो हाइमेन च्यातिएको छैन, रिपोर्टसँगै सुजितामाथि बलात्कार नभएको पुष्टि भएको छ। भिसेरा परीक्षणका लागि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टमा पठाइएको छ। भिसेरा परीक्षणबाट विष खाएको वा नखाएको पत्ता लाग्ने उहाँको भनाइ छ। समयमै हराएको भन्दै उजुरी दिए पनि खोजी नगरेको भन्दै परिवार तथा स्थानीय प्रहरीमाथि आक्रोशित छन्। यता प्रहरीले भने उजुरी परेदेखि नै खोजीमा लागेको दाबी गर्दै आएको छ। सुजिता हराएको 3 दिनपछि चितवनबाटै एक युवती हराइन्, उनी अझै बेपत्ता छिन्। नवलपुर गौडाकोट 4 की 21 वर्षीय बिना सापकोटा हराएकी हुन्। साथीकोबाट केही समयमै आउँछु भनेर निस्किएकी बिना घर पुगिन्। उनका एक युवक साथीले नै बिना हराएको भन्दै परिवारलाई खबर गरेका थिए। प्रहरीले बिनाका प्रेमी भनिएका एक युवकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। तर बिना कहाँ गइन् भन्ने अझै प्रहरीको अनुसन्धानले लिड लिन सकेको छैन। सुजिताको शव भेटिनु र बिना अझैसम्म फेला नपर्नुले प्रहरीलाई चुनौती थपिदिएको छ। सुजिता र बिना एक प्रतिनिधि पात्र मात्र हुन्। देशमा प्रत्येक वर्ष 10,000 भन्दा बढी मानिस हराउने गरेका छन्। अनि हराएका मध्ये आधा पनि फेला परेका छैनन्। संक्रमणकालीन अवस्थामा समाजका विभिन्न अङ्गलाई हाम्रो प्रणालीले रेगुलेट गर्न सकेको छैन, जसले गर्दा मानिस हराउने क्रम बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र 10,418 जना मानिस हराएका थिए। यसरी हराएका मानिस मध्ये 4,412 जना मानिस फेला परेका छन्। बाँकी मानिस अझै हराइ नै रहेका छन्। यसरी हराउनेहरूमा महिलाको संख्या सबैभन्दा धेरै हुने गरेको प्रहरी तथ्याङ्कले देखाउँछ। त्यसपछि बालिका हराउने गरेका छन्। प्रहरीको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षमा हराएका मध्ये 42% मात्र मानिस भेटिएका छन्। बाँकी 58% मानिस अझै हराइरहेका छन्। यो तथ्याङ्क केलाउँदा पनि प्रहरी अनुसन्धानको पाटोमा गम्भीर प्रश्न उठ्छ। हराएको 9 दिनपछि सुजिता मृत फेला पर्ने र लामो समयदेखि हराएकी बिनाको अत्तो पत्तो नपाउनाले प्रहरी खोजी गर्न देखाएको सक्रियता र अनुसन्धानमाथि ठाडो प्रश्न गरेको छ। के प्रहरीले हराएका मानिस खोज्न उदासीनता देखाएकै हो त? सुजिता भण्डारीको हत्या हो या आत्महत्या? प्रहरीको अनुसन्धान, जनप्रतिनिधिको सक्रियता र सूचना दिने सूचकहरूको परिपक्वताले अवश्य नै छुट्याउने नै छ। अपराध र अपराध रहित समाज निर्माणको अभियानमा हामीसँगै जुटि नै रहनेछौँ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता म लगायत मेरो टिम उपस्थित हुने नै छ। बिदा दिनुहोस्। नमस्ते।